यस भिडियो मार्फत लोकसेवा आयोग अन्तर्गत शिक्षा सेवा प्राविधिक सहायक प्रासको नयाँ मोडल सेट लिएर उपस्थित भएको छु कृपया यस च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक ला डिसलाइक र सेयर गर्न नभुल्नु होला ढिला नगरी सुरु गर्छु आजको न्यु मोडल सेट नम्बर एक तलका मध्ये कुन शैक्षिक कार्यक्रमका लागि सर्वप्रथम शिक्षक तालिम संस्था स्थापना गरिएको थियो सही उत्तर खमा रहेको छ आधार शिक्षा नम्बर दुई वैदिक कालमा वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो सही उत्तर गमा रहेको छ ब्रह्मवादिने नम्बर तिन नेपालमा सर्वप्रथम पञ्चवर्षीय योजना कति सालबाट सुरु गरिएको थियो सही उत्तर खमा रहेको छ दुई हजार तेह्र साल नम्बर चार प्राविधिक शिक्षालाई बढी व्यावहारिक र कार्यदक्षतायुक्त बनाउन के गर्नुपर्छ सही उत्तर कमा रहेको छ जीवनोपयोगी नम्बर पाँच राष्ट्रिय शिक्षा आयोग दुई हजार उन्चासको प्रतिवेदन अनौपचारिक शिक्षालाई कुन कुन तहमा विभाजन गरेको छ सही उत्तर कमा रहेको छ सा? आधारभूत साक्षरता साक्षरोत्तर र आय आर्जन नम्बर छ शिक्षा एन नियम अनुसार लगातार कति दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेका शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था छ सही उत्तर खमा रहेको छ पन्ध्र दिन नम्बर सात पाठ्यक्रम प्रविधिकरणको मुख्य उद्देश्य के हो सही उत्तर खमा रहेको छ नयाँ पाठ्यक्रमको परिचय गराउने नम्बर आठ विद्यालयमा कस्तो काम गर्नेलाई उत्तम सुपरिवेक्षक भनिन्छ सही उत्तर घमा रहेको छ शिक्षाको मूल्याङ्कन गर्ने उद्देश्यले कक्षा निरीक्षण गर्ने नम्बर नौ तलका मध्ये कुन वैकल्पिक विद्यालय शिक्षाको कार्यक्रम होइन सही उत्तर गमा रहेको छ सात शिक्षा कार्यक्रम नम्बर दस नेपालमा दृष्टिविन विद्यार्थीहरूका लागि शिक्षा दिने अभिप्रायले कहिलेदेखि विशेष शिक्षा कार्यक्रम थालनी भएको हो सही उत्तर घमा रहेको छ दुई हजार एक्काइस साल नम्बर एघार कार्यगत अनुसन्धान भन्नाले के बुझिन्छ सही उत्तर घमा रहेको छ माथिका दुवै क घटनाको परिणाम खोज्ने प्रक्रिया ख खो घटनाको कारण पत्ता लगाउने प्रक्रिया दुबै रहेको छ नम्बर बाह्र मध्ये कुन उद्देश्य राष्ट्रिय पाठ्यक्रम पारूपले समावेश गरेको शिक्षाको राष्ट्रिय उद्देश्य के हो सही उत्तर घमा रहेको छ समावेशी समाजको निर्माण नम्बर तेह्र कक्षा छदेखि आठको पाठ्यक्रम अन्तर्गत गुरुकुल शिक्षा ढाँचामा तलको कुन विषय पठन पाठन हुँदैन सही उत्तर कमा रहेको छ संस्कृत साहित्य नम्बर चौध कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील शिवको विकास गर्ने उद्देश्य कुन तहको शिक्षाको हो सही उत्तर कमा रहेको छ प्राथमिक तहको नम्बर पन्ध्र शिक्षाको सामाजिक उद्देश्यभित्र तलका मध्ये कुन पर्दैन सही उत्तर कमा रहेको छ राजनैतिक चेतना नम्बर सोह्र शिक्षक छनौटमा लिइने परीक्षा कति प्रकारका हुन सक्दछन् सही उत्तर कमा रहेको छ तिन प्रकार लिखित अन्तर्वार्ता प्रयोगत्मक नम्बर सत्र सन् दुई हजारमा सेनेगलको डकारमा सम्पन्न सबैका लागि शिक्षाको सम्मेलनले विश्वको कति बालबालिका प्राथमिक शिक्षाको पहुँचमा नरहेको तथ्य सार्वजनिक गरेको थियो सही उत्तर कमा रहेको छ एघार करोड तिस लाख नम्बर अठार सबैका लागि शिक्षा एजुकेसन फर अलको प्रमुख उद्देश्य कुन हो क प्राथमिक शिक्षामा पहुँच तथा समता समन्वयता सुनिश्चित गर्ने ख प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिक वृद्धि गर्ने ग कार्यदक्षता तथा संस्थागत क्षमताको सुधार गर्ने सही उत्तर घमा रहेको छ माथिका सबै नम्बर उन्नाइस अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्य पुस्तक कसले स्वीकृत गर्दछ सही उत्तर खमा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद नम्बर बिस शिक्षकलाई तालिमको लागि कसले सिफारिस गर्दछ सही उत्तर गमा रहेको छ विद्यालय निरीक्षक नम्बर एक्काइस रेडियो नेपालबाट शिक्षक तालिम कहिलेबाट प्रसारण गर्न थालियो सही उत्तर खमा रहेको छ सन् उन्नाइस सय असी नम्बर बाइस राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस बमोजिम शिक्षाको सङ्गठनमा तलको कुन चाहिँ पर्दैन सही उत्तर घमा रहेको छ उच्च शिक्षा कक्षा एघारदेखि बाह्रसम्म नम्बर तेइस गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय पार्व दुई अनुसार शिक्षामा लैङ्गिक पक्ष सम्बन्धी न्यूनतम मापदण्ड अनुसार लैङ्गिक सहभागिता सम्बन्धमा छात्रको तुलनामा कति प्रतिशत छात्रको सहभागिता हुनुपर्दछ सही सय उत्तर गमा रहेको छ सन्तानब्बे प्रतिशत नम्बर चौबिस सही उच्च शिक्षा आयोग कसको अध्यक्षमा गठन भएको थियो सही उत्तर खमा रहेको छ रणधीर सुब्बा नम्बर पच्चिस नेपालको संविधानको धारा अडचालिस अनुसार प्रत्येक नागरिकको कर्तव्य तलका मध्ये कुन होइन सही उत्तर घमा रहेको छ आफ्नो भाषा तथा संस्कृतिको संरक्षण र समर्थन गर्नु नम्बर छब्बिस आधारभूत शिक्षा पाठ्यक्रम कक्षा छदेखि आठ दुई हजार उनासत्तरीका अनुसार अनुशासन र प्रदर्शन कुन विषयको सक्षमता हो सही उत्तर खमा रहेको छ सामाजिक अध्ययन नम्बर सत्ताइस शिक्षा एन्ड नियमावली अनुसार निमावी तहको विद्यालय सञ्चालन सम्बन्धमा अन्तिम स्वीकृति कसले दिने व्यवस्था छ सही उत्तर कमा रहेको छ जिल्ला शिक्षा अधिकारी नम्बर अठाइस तलका मध्ये आधारभूत शिक्षाको सक्षमता कुन हो सही उत्तर खमा रहेको छ जनसङ्ख्या वातावरण र दिगो विकासको व्यवस्थापनमा सहयोग नम्बर उन्तिस सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हकको कुरा कुन मौलिक हक अन्तर्गत पर्दछ सही उत्तर खमा रहेको छ महिलाको हक नम्बर तिस नेपालको शैक्षिक इतिहासमा प्रबन्ध बोर्डको स्थापना कहिले भएको हो सही उत्तर घमा रहेको छ विक्रम सम्मत उन्नाइस सय पचहत्तर नम्बर एकतिस विद्यालय क्षेत्र विकास योजनाले नमुना माध्यमिक विद्यालयको सङ्ख्या सन् सं दुई हजार बाइस र दुई हजार तेइससम्ममा कति पुर्याउने लक्ष्य राखेको छ सही उत्तर घमा रहेको छ एक हजार नम्बर बत्तिस नेपालमा सर्वप्रथम टेक्निकल स्कुलको स्थापना कहिले भएको थियो सही उत्तर घमा रहेको छ विक्रम सम्मत उन्नाइस सय सतासी नम्बर तेत्तिस राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस र दुई हजार बत्तिसले निमावित तहका लागि शिक्षकको मार्षिक तलबमा देखाएका मध्ये कुनलाई सिफारिस गरेको थियो सही उत्तर कमा रहेको छ रु दुई सय पचास नम्बर चौतिस जम्मा सोह्रवटा मुख्य नीतिहरू भएको अनौपचारिक शिक्षा नीति दुई हजार त्रिसठी नेपाल सरकार मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो सही उत्तर खमा रहेको छ दुई हजार त्रिसठी दस महिना पच्चिस गते नम्बर पैँतिस विद्यालयको वार्षिक कार्ययोजना मुख्यतया कस्तो योजना हो सही उत्तर खमा रहेको छ सम्पूर्ण वार्षिक शैक्षिक गतिविधिहरू समेटिएको कार्यक्रम नम्बर छत्तिस दैनिक पाठ योजनाका प्रमुख अङ्गहरू कतिवटा हुन्छन् सही उत्तर गमा रहेको छ पाँचवटा नम्बर सैतिस विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडिपी सात वर्षीय योजना हो यसले आधारभूत शिक्षाको तह पुरा गर्नेको दर सन् दुई हजार बाइस र दुई हजार तेइससम्ममा कति पुर्याउने लक्ष्य राखेको छ सही उत्तर कमा रहेको छ नब्बे प्रतिशत नम्बर अडतिस मासलोको आवश्यकताको शृङ्खलाको सिद्धान्तमा आत्मसम्मान आवश्यकता तलका मध्ये कुन तहमा पर्दछ सही उत्तर कमा रहेको छ तलबाट माथिल्लो चौथो तह नम्बर उन्चालिस इगन एन्ड कौचकका अनुसार सोधपुछ विधिको पाठ तयार गर्दा गरिने मुख्य चारवटा चरणहरूमध्ये तेस्रो चरण कुन हो सही उत्तर घमा रहेको छ समापन नम्बर चालिस समस्या समाधान विधिको तयारी र योजना निर्माण गर्दा सबैभन्दा पहिले के गर्ने गरिएको छ सही उत्तर कमा रहेको छ कुछा, समस्याको छनौट नम्बर एकचालिस असल नैतिक चरित्रको विकास गर्नुपर्छ भन्ने कथन शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ सही सा? उत्तर घमा रहेको छ व्यक्तिगत कार्य नम्बर बयालिस कसका विचारमा सत्यको ज्ञान नै दर्शन हो र सत्यलाई माया गर्ने व्यक्ति दार्शनिक हुन् सही उत्तर खमा रहेको छ सुकरात नम्बर त्रिचालिस नेपालको संविधान दुई हजार बहत्तर अनुसार प्रत्येक किसानलाई कानुन बमजिम कृषि कार्यका लागि भूमिमा पहुँचको हक हुनेछ भन्ने कुरा कहाँ कुन हक अन्तर्गत उल्लेख गरिएको छ सही उत्तर गमा रहेको छ सामाजिक न्यायको हक नम्बर चौवालिस बिय स्किनरले क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रयोग केमाथि गरेका थिए सही उत्तर गमा रहेको छ मुसो नम्बर पैतालिस शिक्षाको बढुवा उम्मेदवार हुनका लागि कम्तीमा कति वर्ष सेवा अवधि पुरा गरेको हुनु पर्दछ सही उत्तर खमा रहेको छ पाँच वर्ष नम्बर छयालिस माध्यमिक शिक्षाको गुरुकुल शिक्षा ढाँचामा एसिक तिन विषय क्षेत्र मध्ये इच्छिक पहिलो समूहमा पर्ने विषय तल दिएका मध्ये कुन हो सही उत्तर कमा रहेको छ नीतिशास्त्र शास्त्र नम्बर सडचालिस शिक्षाका साधनहरूमध्ये अनौपचारिक साधनभित्र तलका कुन कुरा पर्दैन सही उत्तर कमा रहेको छ धार्मिक संस्थाहरू नम्बर अडचालिस सिकाइ प्रक्रियाका चरणहरूमध्ये सामान्यकरणको सिद्धान्त प्रतिपादन गर्ने मनोवैज्ञानिक तलका मध्ये कु हुन् सही उत्तर कमा रहेको छ चार्ल्स जोड नम्बर उन्चास वृद्धि र विकासका सम्बन्धमा तल दिएका मध्ये कुन भनाइ ठिक छैन सही उत्तर गमा रहेको छ विकास निश्चित बिन्दुमा पुगेपछि रोकिन्छ नम्बर पचास मनोवैज्ञानिक इयल डाइकले आफ्नो प्रयोग माथि गरेका थिए सही उत्तर गमा रहेको छ बिरालो भिडियो हेरेर साथ दिनुहुने यार सम्पूर्णलाई धन्यवाद दिँदै अन्य भिडियोको साथ उपस्थित हुने बाचासहित यस भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद